नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, यति बेला धेरैका घर घरमा पशुपतिमा लगाइएको कोटी होम अनि त्यो कोटी होममा कथा वाचनका लागि प्रस्तुत भएका कथावाचक र कथावाचिकाहरूको सन्दर्भ चर्चाको केन्द्रमा छ। कतिपयले कोटी होम जुन समयमा लगाइयो त्यो समय ठिक भएन भनेर भनेको स्थिति छ, अनि कतिपयले चाहिँ कोटी होमको समय ठिक भयो या भएन त्यो एउटा पाटो होला, तर भर्खरका कथावाचक वाचिकाहरूका मुखबाट जुन जसरी कथावाचन भइरहेको छ यसले धार्मिक जागरण त ल्यायो नि, अहिलेको नयाँ पुस्तालाई पनि सेलिब्रेटी बन्नका लागि कुनै खेलमा नै सहभागी हुनुपर्ने, कुनै गीत नै राम्रोसँग गाउनुपर्ने, या फिल्मको हिरो या हिरोइन नै हुनुपर्ने, या राजनीतिमा नै लाग्नुपर्ने भन्ने हुँदो रहेनछ नि त। अहिले कथा वाचन गरेर पनि सेलिब्रेटी बन्न सकिँदो रहेछ नि, मिडियाहरूको नजरमा पर्न सकिँदो रहेछ भन्ने खालको यो सोच त जागृत भयो नि भनेर पनि केहीले भनिरहेका छन्। अनि सँगसँगै अहिलेको युवा पुस्ता जसले भागवत पुराण या अरू यी र यस्तै धर्मग्रन्थहरूका विषयमा त्यति धेरै चासो राख्दैनथ्यो, तर कम्तीमा अहिलेका जो नयाँ भर्खरका कथावाचक कथावाचिकाहरूलाई प्रस्तुत गर्दाखेरि उसले पनि चासो राख्ने त्यो माहौल त पैदा भयो नि, यसलाई किन राम्रो रूपमा नलिने, किन कोटी होमको विरोध गर्ने, या भनौँ कथावाचक र कथावाचिकाहरूले कथावाचनका क्रममा गरेका सानातिना कमजोरीहरूको आलोचना गर्ने र त्यसमा त्यो कमजोरीहरूलाई खोतलेर मात्रै दिन व्यतीत गर्ने, यसलाई सकारात्मक कोणबाट चाहिँ किन नलिने भनेर पनि भन्न थालिएको छ। हामी आजको यो संवादमा चाहिँ नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर भनिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका सहायक महामन्त्री डम्बर प्रसाद शिवाकोटीसँग कुराकानी गर्दैछौँ कि तपाईँको पार्टीले चाहिँ अहिले जुन धार्मिक विषय विशेष गरी कोटी होमका सन्दर्भमा जे जस्ता विषयहरू सार्वजनिक भइरहेका छन् यसलाई कसरी लिइरहेको छ, अनि यी र यस्ता यज्ञहरूले नेपाललाई हिन्दू राष्ट्र बनाउनका लागि मद्दत पुग्छ, र यी र यस्ता विषयहरूलाई चाहिँ ठाउँ ठाउँमा भनौँ यज्ञहरू यज्ञादिहरू गरेर यसलाई अगाडि बढ्नुपर्छ, र यो नै हिन्दू राष्ट्र बनाउने हिन्दू राष्ट्र घोषणा गर्ने एउटा अभियान हो भन्ने लाग्छ, या सडकमा निस्किएर बेलाबखत आलोचना गर्ने भाषण गर्ने यही कामबाट चाहिँ नेपाल हिन्दू राष्ट्र हुन्छ जस्तो तपाईँहरूलाई लाग्छ, के लाग्छ भनेर उहाँलाई म विस्तृतमा सोध्दैछु। अब उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। अहिले पशुपतिमा कोटी होम महायज्ञ चलिरहेको छ, यो कोटी होम महायज्ञ जुन समयमा हुनुपर्थ्यो त्यो चाहिँ भएन, सूर्य दक्षिणायन भएका बेलामा गर्ने होइन भनेर एका थरीले भनेका छन्, तर अर्का थरीको तर्क यस्तो छ कि जो हो जस्तो लाग्छ कि समय के भयो विधि विधान प्रक्रिया त्यो अलग कुरा हो, तर अहिलेको जुन युवा पुस्ता जसले आफ्नो धर्म संस्कार संस्कृतिलाई त्यति धेरै चासोका साथ नलिरहेको यो समयमा भर्खरका अहिलेकै पुस्ताका कथावाचक कथावाचिकाहरूलाई प्रस्तुत गर्दाखेरि त धार्मिक जागरण युवाहरूमा पनि पैदा भयो नि त, यसलाई किन सकारात्मक रूपमा नलिने भनेर पनि भनिरहेका छन् केहीले। तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको सहायक राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको सहायक महामन्त्री हुनुहुन्छ, तपाईँ यो विषयलाई कसरी लिनुहुन्छ? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ। धन्यवाद। यसलाई चाहिँ नि दुई तिनवटा कुराबाट लिन सकिन्छ। एउटा कुरा त तपाईँ समय भएन दक्षिणायन भयो भन्ने कुरा जो उठ्या छ म त्यो नै गलत भन्छु, किन भन्दा 21 गते साउनसम्म के अरे असारसम्म शुक्र अन्ध नै थियो, र 28 गते पञ्चाङ्ग निर्णायक समितिले नै माने मतलब सायद निकालिदियो पूर्वाङ्गका लागि जुन बेला चाहिँ तपाईँको साउन 7 गतेसम्म उत्तरायण नै थियो, साउन 7 गते पुर्नेपछि मात्रै तपाईँको चाहिँ के छ भन्दाखेरि दक्षिणायन लाग्ने, र हामीले चाहिँ नि उत्तरायणमा सुरु गरिसकेपछि त्यसलाई हामी उत्तरायणै मान्छौँ, त्यसले त्यसमा चाहिँ चर्चा परिचर्चा यो विरोध भनेको चाहिँ के भनेदेखि नास्तिकहरूले गर्ने कुरा हो भन्छु मेरो व्यक्तिगत रूपमा।
अर्को कुरा चाहिँ नि तपाईँले अघि एकैछिन एकैछिन म युवाको तिर जान्छु, नास्तिकहरूले गर्ने भनेर यहाँले भन्नुभयो, तर जसका तर्फबाट यसको विरोध भइरहेको छ, अब कतिपय ल तपाईँले भनेको जस्तो नास्तिक पनि हुनुहोला होइन, तर यो पूर्वीय दर्शनमा धर्मशास्त्रमा गहिरो अध्ययन गरेका पञ्चाङ्ग निर्णायक समितिकै अध्यक्ष भइसकेकाहरूले विरोध गर्नुभएको छ होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ त तपाईँ? हो यी छ कुरा कुरा के छ भने सायद निकाल्न हुने जुन बेला सायद निकालेको बेलामा यो सायद तपाईँहरूले चाहिँ अहिले यो दक्षिणायन लाग्ने बेला छ, अहिले उत्तरायणै भए पनि यो समापन हुने बेला दक्षिणायन लाग्ने भएकाले यो अहिले गर्न उपयुक्त छैन उहाँले किन भन्न नसक्नु भएको, सायद चाहिँ निकालिदिने अनि सायद ठिक छ गर्न नि हुन्छ नि भन्ने, जब सुरु गरेर चाहिने जब मान्छेको त्यहाँ आवागमन चाहिने हुन थालेपछि अनि चाहिँ उहाँहरूले चाहिँ फेरि त्यो यसो भएन त्यसो भएन भनेर विरोध गर्नुको पछाडि मेरो धारणा चाहिँ के छ भन्नुहुन्छ भने यो क्रिस्चियनहरूले उहाँहरूलाई पनि अलिकति कान मन्त्रैको हो कि कुनै पद पाइएला राजदूत पाइएला या मन्त्री पाइएला या चाहिँ फेरि त्यो चाहिँ कुनै प्रज्ञा प्रतिष्ठानतिर पाइएला भनेर उहाँहरूले चाहिँ चाकडी बजाउनु भएको भन्छु म, किन भन्दा उहाँहरूको अन्तरात्माले पनि त्यो रामचन्द्र गौतमजीले जुन खालको त्यहाँ भनिरहनु भएको छ, एकजना खड्काजी नै हुनुहुन्थ्यो र एकजना नेपाली काङ्ग्रेसको अर्को एकजना तिनजनाले मैले मिडियामा विरोध गरेर देखाएको छु, मैले नाम चाहिँ त्यो दुईजनाको बिर्सेँ, त्यसो भएको भएर चाहिँ कुरा के हो भने पहिला स्वीकृति दिने बेला हुन्छ भन्ने त्यही बेला विरोध गर्नुपर्थ्यो नि, पञ्चाङ्ग निर्णायक समितिले सायद हेर्दाखेरि त त्यहाँ चाहिँ नि तपाईँ विधि पद्धति पात्रो आदि इत्यादि धर्मशास्त्रहरूलाई चाहिँ आधार मानेर गर्ने छ नि त, त्यस कारणले यो चाहिँ भएन भन्ने एउटा पक्ष त्यो उहाँहरूको विरोध गराइ त्यो चाहिँ मलाई त्यो नास्तिक भने मैले त्यो कारणले विद्वान नास्तिक हुँदैन भन्ने छैन नि, तपाईँ बाबुराम भट्टराई चाहिँ नेपालको लागि उहाँको दिमाग सही ठाउँमा लाउने हो भने कम दिमाग छैन तर गलत ठाउँ लगायो भएर देशै डुब्न लाग्यो, त्यसो भएको भएर उहाँहरूको पनि कुरा त्यही हो। अर्को कुरा तपाईँलाई भनौँ जस्तो चाहिँ नि अहिले क्रिस्चियनहरूले जति लगानी नेपालमा गराएको थियो त्यो हिन्दूहरू चाहिने र धर्मनिरपेक्षता गरिसकेपछि हामीले चाहिने क्रिस्चियनहरूलाई अगाडि बढाएर यहाँ जातीय चाहिनेहरूलाई पनि अगाडि बढाएर द्वन्द्व सिर्जना गर्न सक्छौँ र तपाईँको चाइना र भारतलाई टुक्र्याएर ग्लोबलमा एकाधिकार जमाउँछौँ भन्ने जुन खालको उनीहरूको रणनीति थियो त्यो उपस्थितिले त्यो युवा शक्तिले त्यो युवाहरूको चाहिँ जोस जाँगरले चाहिँ उनीहरूलाई निरुत्साहित बनाइदियो र केही आफूलाई विद्वान भन्ने तपाईँको बौद्धिक आतङ्क भन्छु म, यो बौद्धिक आतङ्कहरूले चाहिँ नि तपाईँलाई यो अनास्था फैलाउनलाई अर्काको खेतालो बनिदिएर उहाँको अन्तरात्माले होइन फेरि यो खेतालो बनिदिएर जसले पशुपति कोटियमको विरोध गर्नुभयो त्यो ठिक समयमा भएन शास्त्र सम्मत भएन विधि विधान प्रक्रिया मिचियो भनेर जसले भन्नुभयो उहाँहरू चाहिँ बौद्धिक आतङ्क फैलाउनेहरू हो, फैलाउनेहरू हो मेरो दृष्टिकोणमा त्यो हो, मलाई कारवाही हुन्छ भने पनि म भोग्न तयार छु, किनभने जुन बेला चाहिँ त्यो खुसुक्क लाएर आएर चाहिँ हामी बिहान चाहिँ 4 बजी उठेर पशुपति दर्शन गर्न जाने जस्तो होइन नि, यो ठुलो योजना चाहिँ तपाईँ सरकारसँग स्वीकृति नै लिएको होला, पशुपति विकाससँग स्वीकृति लिएको होला, त्यहाँ धर्म गुरुहरू होलान्, तपाईँ पञ्चाङ्ग निर्णायक समिति होला, जहाँ तपाईँलाई पञ्चाङ्ग निर्णायक समितिको अध्यक्षको श्रीमती नै त्यहाँ कान्ता भट्टराई चाहिँ बाचिका हुनुहुन्छ, तपाईँ माधव भट्टराई डाक्टर माधव भट्टराईको चाहिने श्रीमती जो राष्ट्रको बडा गुरुजी पनि हुनुहुन्थ्यो भनेपछि अब के गलतै होला त, हामीले बौद्धिक आतङ्क मैले त्यो मानेमा भनेको, उहाँ पनि बाचिका हुनुहुन्छ नि कान्ता भट्टराई त त्यहाँ हिजोदेखि चाहिँ उहाँको पनि सुरु छ, भनेपछि यो चाहिँ बौद्धिक आतङ्क नै हो भन्ने मलाई लाग्छ। जहाँसम्म यो युवाहरूले गरे बाचिकाहरूले गरे भने उहाँहरू जुनसुकै पृष्ठभूमिको हुनुहोस्, हिजो चाहिँ नि तपाईँ रत्नाकर डागु पनि वाल्मीकि भए नि, हिजो त रत्नाकर डागु थियो भनेर वाल्मीकिलाई हामी मान्दैनौँ र मान्छ, तपाईँले जोड्न खोजेको चाहिँ जुन कोटी हो माइकीको आयोजक हुन्छ नि त्यहाँको मूल जो हुनुहुन्छ उहाँको विषयमा तपाईँले भन्नुभयो, होइन मैले भने बाचिकाहरूको विषयमा चाहिँ विभिन्न अहिले टिकट टिप्पणीहरू आइराखेको छ नि, कसैले बिहा गरे भनेको छ कसैले के भनेको छ, त्योसँग हामीलाई सरकारै होइन उहाँको व्यक्तिगत जेसुकै होस् त्यहाँ अब बिहे गरेर भन्न नपाउने नपाउनु भन्ने पनि छैन, अर्को कुरा उहाँहरूको व्यक्तिगत रूपमा जेसुकै होस् तपाईँलाई हामीले कानुनमा अपराधै गऱ्यौँ भने पनि कानुनमा चाहिँ कारवाही भएपछि या माफी मागेपछि त हामी उन्मुक्ति हुन्छौँ नि, भने जस्तै उहाँले यो चाहिँ नि त्यत्रो मासमा आएर आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने र भने मतलब चाहिँ भारतको तेस्रो
चाहिँ नम्बरमा चाहिँ नि प्रवचन दिन सक्ने भारतमा त धेरै यो हिन्दूमा त धेरै विद्वानहरू छन् नि त तिनका अगाडि पनि तेस्रो नम्बरमा तपाईँको आफ्नो विद्वत्ता देखाउन सक्ने मान्छेहरू युवाहरू जुनसुकै पक्षको होस् यहाँ आएर गर्न सक्ने भने नेपालका लागि ठुलो उपलब्धि पनि हो धर्मका लागि पनि हो र कम्युनिस्टकै भाषामा भन्ने हो भने धर्मलाई अनुशासन भन्छन् अनुशासनकै रूपमा लिने हो भने पनि यसले समाजलाई अनुशासनमा राख्ने चाहिँ नि सन्देश दिन्छ भन्ने मेरो बुझाइ छ र अर्को कुरा चाहिँ यो अहिले बौद्धिक आतंक मैले अघि भने नि यो बौद्धिकताको विरोधका कारणले समाजलाई दुई भागमा विभाजन गर्ने काम चाहिँ अब कमी कमजोरी घटी बढी त होला तर केही हदसम्म समाजलाई दुई भागमा विभाजन गर्ने काम चाहिँ यो बौद्धिक आतंकले गर्यो त्यसो भएको भएर मिलेको समाजलाई दुई भागमा विभाजन गर्ने काम जो उहाँहरूको विरोधले गर्यो यो चाहिँ मैले बौद्धिक आतंक यो मानेमा भनेको हुँ। अहिले युवा पुस्तामा त्यो धार्मिक जागरण पैदा गराउनका लागि पनि कथावाचक वाचिकाहरू चाहिँ युवा नै या भर्खरका नै त्यो प्रस्तुत गरेको भए राम्रो हुन्थ्यो भन्ने पनि एकातरीको योभन्दा अगाडि पनि नदेखिएको होइन होइन अहिले जसरी कथावाचिकाहरू जो भर्खरको हुनुहुन्छ होइन उहाँहरूलाई त्यो प्रस्तुत गरेको विषयमा चाहिँ यहाँलाई के लाग्छ ताकि मैले अहिले भने नि युवाहरूलाई आकर्षित गर्नका लागि पनि यो आवश्यक थियो भनेर जसले भन्छन् यो चाहिँ यहाँलाई के लाग्छ होइन यसले दुइटै कुरामा तपाईँलाई युवाहरूलाई अनुशासनमा राख्न अपराधबाट मुक्त हुनका लागि अपराध गर्नु हुँदो रहेछ भनेर धार्मिक जो खालको एउटा अनुशासनको कुरा छ यसलाई चाहिँ नि संयम राख्नको लागि पनि यसले मद्दत गर्छ समाजलाई तपाईँको चाहिँ के छ भने एउटा अनुशासनमा रहेर धर्ममा रहेर हाम्रो चाहिँ नि यो हिन्दुत्वको जो पहिचान छ हिन्दू भनेको त तपाईँलाई के छ भने राष्ट्र होइन नि भने एउटा पहिचान हो चाहिँ त्यसो भएर राष्ट्रको पहिचान हो यो धेरै अगाडिदेखि चलिआएको भयो त्यसो भए भएर यसलाई चाहिँ नि यो बौद्धिकताहरूले अब बुढाखाडाले भन्दाखेरि त बुढाबुढीले नै सुन्ने भए युवाहरूले गरिसकेपछि युवाहरू नै आउने भए जस्तो गगन थापाका कमी कमजोरीलाई अम्ल्याएको मिडियाले हेर्दाखेरि गगन थापा अनुहार हेर्न मन छ र तर त्यति हुँदा हुँदै पनि उसले बोल्ने शैली आदि इत्यादिका कारणले गगन थापा भाषण सुन्ने मान्छे आउँछन् नि त्यसो भएको भएर युवाहरूले गरिसकेपछि युवाहरू जम्मा हुन्छन् त्यो कारणले गर्दाखेरि अर्को कुरा चाहिँ यो अहिले धर्म परिवर्तनको जुन डडेलो अहिले सल्किराखेको छ मुलुकमा तपाईँको त्यसलाई चाहिने पनि त्यो उपस्थिति र त्यो बाचिकाहरूको प्रवचनले चाहिने कम्तीमा हाम्रो पहिचान चाहिँ गुमेको छैन अर्थात् गुम्ने छैन भन्ने कुराको सन्देश दिन्छ एकातिर भने अर्कोतिर राज्यले पनि त्यो उपस्थिति देखेपछि हामीले कमी कमजोरी गरेका रहेछौँ यो पहिचान मास्नु हुने रहन्छ इतिहास मास्नु हुने रहन्छ हामीले इतिहास मास्न लाग्यौँ भने हाम्रो इतिहास नै अर्कोले मास्छ भन्ने कुराको सन्देश चाहिँ जान्छ भन्ने लाग्छ अहिलेका नेताहरू त्यति नबुझेका छैनन् अब यो कस्तो भन्नुहुन्छ भने बुझ पचाउने कुरा एउटा पाटो हो निधाको अभिनय गर्ने र निधाउनमा फरक कुरा हो निधाकोलाई उठाउन सजिलो हुन्छ निधाको अभिनय गर्नेलाई उठाउन गाह्रो हुन्छ भने जस्तो सरकारलाई सन्देश दिनको लागि पनि यो पर्याप्त मात्रामा छ र यसले चाहिँ नि राम्रो सन्देश दिएको छ चाहिँ नि जस्तो पशुपति दर्शन गर्दाखेरि हामीलाई अनास्था फैलाउनका लागि क्रिस्चियनका तिग्रे राखिदिने पैसा चाहिँ भेटी चढाउनमा आस्थाका आधारले लिएर गयो भने वरै डोकामा फुलपाती फ्यालिदिने अनि भेटी चाहिँ घ्याम्पा हाल्ने अनि गन्ने नाममा भेटी चोर्ने यस्तो खालको चाहिँ अनास्था फैलाउने चोरी भइहाल्छ लगिहाल्छन् चढाउने पाइँदैन किन जाने भन्ने हुन्थ्यो नि मान्छेको तर यसले अहिलेको चाहिँ यो युवाहरूको जुन खालको महिलाहरूको अर्थात् पुरुषैको पनि यो चाहिँ पशुपतिको चाहिँ जुन धार्मिक अनुष्ठानले गर्दाखेरि मान्छेहरूमा एउटा किसिमको जागरण जागेर आएको छ यो त म उहाँहरूलाई त मुरी मुरी धन्यवाद दिन चाहन्छु यो चाहिँ अत्यन्त राम्रो पक्ष हो हामीले त बारम्बार हिन्दुत्वको विषयमा कुरा उठायौँ अब यही कुरा उठाएकै विषयमा मैले चाहिँ कुटाइ खाएँ बालोटारा मलाई मारेर फ्यालेको पुलिसले लगेर बचाएका हुन् त्यसो भएको भएर यो विषय उठाउँदा उठाउँदा एक दिन चाहिँ नि हामी सत्यकै पक्षमा रहेछौँ भन्ने कुरा मैले अहिले पशुपतिको यज्ञ जुन खालको अहिले भयो त्यसबाट मलाई चाहिँ आत्मसन्तुष्टि भएको छ र म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू धर्म मान्ने वा नमान्ने सबैलाई यसको अनुसरण गर्नुहोस् भन्ने आग्रहका साथ निवेदन गर्न चाहन्छु। कथा वाचिकाहरूको जुन वाचन मा का क्रममा प्रस्तुत भएका केही सन्दर्भ केही विषयलाई लिएर
आलोचना व्यापकै भयो होइन. जस्तो एउटा विषय जो देवी प्रतिभाले वाचनका क्रममा त्यो डिभोर्सको जो सन्दर्भ हाम्रो धर्मशास्त्रमा त्यस्तो छैन मात्रै भन्नु भएन कि पत्नीले पतिले जे गर्दा पनि मान्नुपर्छ भन्ने आशयले उहाँ प्रस्तुत हुनुभयो भनेर अहिले व्यापक विरोध भइराखेको छ. यिनै यस्ता विरोधलाई चाहिँ तपाईँ के भन्नुहुन्छ, ताकि तिर त्यस्ता विरोध स्वाभाविक हुन् या होइन, यी अस्वाभाविक प्रकृतिका होइन? यसलाई दुईवटा कुरामा लिन सकिन्छ. उहाँले भनेको कुरा धार्मिक कुरा हो, किनभने धर्ममा जस्तो दासी भन्ने अहिलेको सिस्टममा दासी भन्ने संसारमा छैन नि, तर पहिला सत्ययुगमा त दासी भन्ने थियो नि. त्यसमा धर्मको हिसाबमा धार्मिक दृष्टिकोणले नै हामीले पतिलाई चाहिँ शिवको रूपमा मान्नुपर्छ, श्रीमती भनेको पार्वतीको रूप हो भन्ने पनि छ. अब शिवलाई रामको के अरे भने मतलब श्रीमानलाई रामको रूप लिएर सीताको रूप श्रीमती भन्ने पनि छ. र श्रीमानको कुरा काट्नु हुँदैन, श्रीमानलाई मुख चलाउनु हुँदैन, चलायो भने कुकुर नै हुन्छ भनेर त्यो शब्द आएको तपाईँलाई के भन्छ माथमेमा आउँछ. यी कुराहरू उहाँहरूले भनेको कुरा धार्मिक विधि विधानमै हो भनेको त्यहाँको पुस्तकमा भएको कुरा भएका कुरै हुन्थे. किनभने मारे पाप पाले पुण्य भनेर चाहिँ तपाईँलाई पानी समाएर चाहिँ तपाईँलाई जन्माइ बढाइ हुर्काइ रोग व्याधिबाट चाहिँ मुक्त गराएर सभ्य चाहिँ एउटा चाहिँ सक्षम बनाएर आफ्नो जन्मघर छोडाएर अर्को घरमा पठाएपछि अनुशासन भनेको केटाकेटी दुइटैको बराबर हुनुपर्छ भन्ने नै हो. तर अब अहिले चाहिँ कहिलेकाहीँ टिकटकमा आउँछ नि, श्रीमतीले चुप लगाउने, आमा बाबुले बोल्न सिकाउने, श्रीमतीले चुप लाग्न सिकाउने भनेर एउटा आउँछ क्या. त्यस्तै कुरा यो आलोचनाको लागि आलोचना मात्रै हो. यो वास्तवमा चाहिँ नि क्रिस्चियनसँग कता न कता सम्बन्ध भएका अर्थात् कुनै यो अना धार्मिक अनास्था फैलाउनेहरूसँग सम्बन्ध भएका र सरकार धर्मनिरपेक्षता घोषणा गर्ने सरकारका केही कार्यकर्ताहरूले अब मिडिया पनि विभिन्न पक्षका छन् नि त यहाँ त चाहिँ राम्रै गरे पनि नराम्रो भन्ने नराम्रो गरे पनि राम्रो भन्ने खालको त्यो खालको चाहिँ एउटा आलोचना कुरा यसलाई मैले कुनै तुक मान्दिनँ. उहाँहरूको क्षमता वर्गतले त्यतिसम्म एउटा महिला नेपाली महिला हुन सक्ने क्षमता बन्न सक्ने पहिला त्यसैमा हामीले गौरव मान्नुपर्छ. दोस्रो कुरा उहाँले जे भन्नुभयो भन्नु हुन्थ्यो हुँदैन थियो त्यो आफ्नो ठाउँमा छ. त्यसो भएको भएर उहाँले चाहिँ जे भन्नुभयो त्यो पनि चाहिँ एउटा अनुशासनमा बस्नकै लागि चाहिँ नि अब त्यसलाई सही रूपमा लिने हो भने अनुशासनकै कुरा हो. तपाईँ छाडा भएर धार्मिक दृष्टिकोणले नै दिँदैन र चाहिँ साइन्सको दृष्टिकोणले पनि दिँदैन. एउटा पुरुषसँग चाहिँ नि सम्बन्ध राखिसकेपछि अर्को पुरुषसँग जानुहुन्छ भन्ने न त हाम्रो साइन्सले दिन्छ न चाहिँ तपाईँ धर्मले दिन्छ. त्यहाँदेखि धर्म पनि एउटा चाहिँ साइन्स नै हो तपाईँको चाहिँ जस्तो चाहिँ ज्योतिष विज्ञानमा चाहिँ नि छ भएपछि हात लगाए एक हुन्छ क्या. हामी चाहिँ दसमा हात लगाए एक भन्छौँ. गणित गरेर हिसाब गर्दाखेरि साइन्सको भन्दा बढ्दा चाहिँ त्यो ज्योतिष साइन्सको चाहिँ बढ्दा धार्मिकको महत्त्व छ. किन महत्त्व छ भने आज रात पर्छ, आज चाहिँ औँसीको रात हो भने अँधारो हुन्छ, आज चाहिँ पूर्णेको रात हो भन्छ उज्यालो हुन्छ, मिलाउँछ नि उनीहरू. हजुर, मैले रोकेँ, तपाईँले ज्योतिषको कुरा गरिहाल्नुभयो होइन. जस्तो एकजना ज्योतिषी जो धार्मिकी यज्ञादि पनि गरिरहने पुष्कर खतिवडा होइन नाम गरेका एकजना जो धर्मगुरु हुनुहुन्छ, उहाँलाई उहाँले एउटा के गर्नुभयो भने तपाईँले थाहा पाइ नै हाल्नुभयो होला कि विभिन्न नेताहरूको मृत्युको कामना गरेर चाहिँ उहाँले के हवन गर्नुभयो, खोटाहरूको त्यसको लाइभ भइरहेको थियो के भनेर उहाँलाई प्रहरीले नियन्त्रणमा लियो होइन. एकातिर सबैको त्यो रक्षा होइन एउटा शान्तिका लागि एकातिर त्यो अर्को यज्ञ जो कोटियम भइरहेको छ, अर्कातिर यही धर्म संस्कार संस्कृतिको कुरा गरिरहँदा कसैको मृत्युको कामना गरेर हवन गर्ने भन्ने यो विषयलाई नि तपाईँ एउटा पार्टीको नेता र सँगसँगै एउटा धार्मिक एकजना अभियन्ता पनि तपाईँले कुन रूपमा लिनुभएको छ त्यो विषयलाई चाहिँ? अब यसलाई मैले दुईवटा रूपमा ल्याएको छु. हुन त मैले अहिले तपाईँसँग भन्ने भने उहाँको पक्षमा लाग्ने मान्छे मलाई गाली गर्नुहुन्छ, धेरै मान्छेहरूले उहाँको सपोर्ट गर्नुभएको छ. उहाँ एउटा राजनीतिक कार्यकर्ता भएको भए तपाईँलाई मञ्चमा विरोध गर्न हुन्छ, त्यसमा प्रजातन्त्र गणतन्त्र धर्मनिरपेक्षता उहाँहरूले गर्नुभएको छ, त्यो त्यसमा केही फरक पर्दैन. जस्तो चाहिँ नि विरोधै गर्न नपाउने ठाउँ राजालाई चाहिँ तपाईँ कुकुर अभिनन्दन गराए जो त्यसको नेतृत्व गर्ने चाहिँ नि कुन्दन काफले अहिले प्रदेशको मन्त्री भएका छन् चुनाव जितेर.
अब यो के हुन्छ भन्नु भने ठुलाले गरे नराम्रो पनि राम्रो हो नि, सानाले गरे अप्ठ्यारो हो नि भन्ने एउटा पक्ष, त्यो दृष्टिकोणले हेर्ने हो भने उहाँले गरेको कुरा सही हो। तर अब एउटा धार्मिक ज्योतिष पनि तपाईँको चाहिँ के छ भन्दा एउटा चाहिँ नि गुरु पनि भएर गर्ने हो भने त्यो गलत हो। किन गलत हो भने पहिला कुरो त एउटा नेता मुलुकले चोरै किन नहोस्, तर चाहिँ तपाईँको तयार गर्न राष्ट्रको ठुलो लगानी हुन्छ र उसले गरेको कमी कमजोरी अहिले मरिगयो भने त उसले गरेको कमी कमजोरी देखाउने कसलाई भन्ने, कसलाई मरे मान्छेले त सुन्दैन। त्यसो भएको भएर उहाँहरूलाई सजाय दिने कुरा, भ्रष्टाचार गरे भ्रष्टाचार अन्तर्गत कारवाही गर्ने, होइन एक दिन त हुन्छ नि कारवाही, ठिक छ, अहिले सत्ता शासन उहाँहरूको हातमा छ बेग्लै कुरा, जनताले कुरो बुझाए दिन त उनीहरू फुटपाथमा हुनुहुन्छ, कारवाही त हुन्छ नि। जस्तो कुम्बार भए, अहिले गोविन्दराज जोशी भए, लगायतका धेरै मान्छेहरू भएको छन् नि त, त्यसो भएर त्यो कुरा छ। तर मर्ने भन्ने कुरा चाहिँ पहिला कुरा त कोही मर्नु नै हुँदैन, होइन कोही अब जस्तो कोही कसैको त्यो मृत्युको कामना नै गरेर त्यो त्यो हवन गर्ने भन्ने विषय नै, यो धार्मिक अनास्था या धर्मको अपमान या यसलाई कसरी लिन सकिन्छ, यो यसलाई यो धार्मिक अनास्था फैलाउने काम चाहिँ भयो भन्ने रूपमा होइन, यसलाई चाहिँ मैले भनिनँ, त्यो त्यसले चाहिँ नि अब कतिपय मान्छेहरूलाई खुसी पनि लाग्ला, यहाँ चाहिँ के छ भने कट्टु मात्रै लाएर सडकमा निस्केर नारा लगायो भने मान्छे खुसी हुन्छन् अहिले। तर मेरो दृष्टिकोणमा मैले अघि भने नि यो एउटा गुरुको नाताले गर्ने काम चाहिँ राम्रो होइन, हुन त उहाँ पत्रकार पनि भएको, उहाँलाई जानकारी पनि होला, पत्रकारै बोलाएर उहाँले त्यो काम गर्नुभयो होइन। अब केपी मिर्तायनमा स्वा, प्रचण्ड मिर्तायनमा स्वा भनेर यस्तो खालको मर्ने चाहिँ नि उहाँले त यमराज बोलाउनु भयो होइन, यमराजलाई त तपाईँको एउटा टिकटकमा आउँछ नि, यमराज आएर तिम्रो दिन पुगो ल होइन भनेर भन्छन्, अनि भन्दाखेरि तिमीले भनेर हुन्छ यहाँ कसले काम गरिदिन्छ एकछिन पख, तिमीले भन्न बित्तै जानुपर्छ भन्ने छ र भन्छन् नि। त्यसो भएर उहाँहरूले त्यो मर्ने जुन कुरा गर्नुभयो, म मर्ने कल्पना चाहिँ कुनै पनि नेतालाई, इभन मलाई लगेर थुनेछन् भने पनि म त्यो नेतालाई चाहिँ नि मरोस् भन्ने कामना चाहिँ गर्न सक्दिनँ, मेरो आत्माले मान्दैन। उहाँले अहिलेका जो ती कथाभाषिकाहरू जो हुनुहुन्छ होइन, उहाँबाट या अरूहरूबाट पनि सिक्नु पर्यो, सिक्नु पर्यो। तर उहाँ अलि उग्र टाइपकै मान्छे हो, मलाई दुईवटा कुरा मन परेको छैन। तपाईँलाई एउटा कुरा सिधा भनौँ, अब धर्मगुरु भनेर तपाईँको टिको लाउनु भएको छ, सारा छ, हामीले पनि मानेका छौँ, लैजा खुकुरी छप्काइदिए भनेर एकजना गुरुले धरानमा भन्नुभयो, गाई काट्नेलाई छप्काइदिए भनेपछि काट्ने र हामीमा फरक के रह्यो त, हामीले धार्मिक अनुष्ठान भनेका छौँ, धार्मिक गुरु भनेका छौँ, अनि धार्मिकमा त काट्ने भने त हुँदैन। त्यसो भएर हामी र उनीहरूमा काट्नेमा फरक हुँदैन, किनभने उहाँहरूको ऐन, देशको ऐन छ, कानुन छ, राष्ट्रिय जनावर छ, काट्नु हुँदैन, काट्नेलाई कारवाही गर्नुपर्छ भनेर जनचेतना जगाउनु, सरकारलाई दबाब दिनु चाहिँ सकारात्मक संवैधानिक हिसाबकै पाटो हुन्छ। तर अब खुकुरी लिएर नै अराजकता मच्का भन्ने कुरा चाहिँ त्यो गलत हो, मैले त्यो बेला पनि भनेको थिएँ। केही धार्मिक गुरुहरू जो गुरु भनिनुहुन्छ हो, उहाँहरूले अलि अराजक खालका कामहरू, होइन अराजकै हो, यसलाई अराजक भन्छु म तपाईँलाई, म उदाहरण दिन्छु, जस्तो राजालाई ज्ञाने छोड देश छोड भने, राजा वीरेन्द्रलाई वीर छोड देश छोड भने, तर कुनै पनि दिन चाहिँ नि तिनलाई चाहिँ नि त्यो भनेर राजाले पूर्वाग्रह ढङ्गले हेरेको भए त अहिलेको नेता कहाँ हुन्थ्यो त, तपाईँको अहिले माओवादी नै तपाईँ कहाँ हुन्थ्यो, हलेरीमा घेरे होइन त सेनाले, राजाले चाहिँ जनता मार्नु हुँदैन, म जनता मारेर शासन गर्दिनँ भनेर फिर्ता बोलाएको हो नि, सेना रिसाएर पछि बेबिङको प्रस्ताव त्यही आधारले लिएर गएको होइन नि, गिरिजाले पठाएकै हो नि। त्यहाँदेखि हामी जस्तो धर्म मान्ने हुँ भनेर आफूलाई धर्मको तपाईँको चाहिँ नि दाबी गर्ने मान्छेहरूले चाहिँ मार्ने काट्ने कुराको चाहिँ सन्देश दिनु हुँदैन, त्यसले जनतामा पनि सन्देश राम्रो जाँदैन, उत्तेजना जगाउने काम मात्रै हुन्छ। त्यसो भएर यो चाहिँ मेरो म गलतै हो भन्छु। अब मैले अघि भने नि, अब ज्ञानेन्द्रलाई चाहिँ कुकुर अभिनन्दन गराउने दृष्टिकोणले भन्ने हो भने उहाँलाई थोड्नु हुँदैन, छोड्नुपर्छ होइन, अब यो प्रजातन्त्र लोकतन्त्र हो, त्यसो भएर उहाँले प्रजातान्त्रिक हिसाबले गर्नुभयो, एउटा पक्षबाट हेर्ने हो भने र संवैधानिक हिसाबको पक्षबाट हेर्ने हो भने उहाँले फोटो गरेको हो, त्यसो भएर उहाँलाई चाहिँ कुनै यहाँ सिंहदरबार जलाउँछु भन्ने पनि ठाँटसँग हिँडेछन्। त्यसो भएर त्यो गर्नु हुँदैन, सरकारको कमजोरी, यदि सरकारले मेरो कुरा सुन्छ भने गुरुलाई छोड्नुपर्छ, र अब आइन्दा गुरुहरूले पनि के छ भने आफ्नो मर्यादामा बसेर धार्मिक चाहिँ उहाँहरूले दिएको सन्देश भनेको त तपाईँलाई के छ भने
सबैले शिक्षाको रूपमा ग्रहण गर्ने चिज हो नि त. उहाँले चाहिँ मार्ने काट्ने यमराज बोलाउने कुरा गर्नुभयो भने त भोलि त अर्को जेनेरेसनले के सुन्छ त? अर्को धार्मिक गुरु उहाँहरूलाई गुरु मानेर शिक्षा लिनेहरूले के बुझ्छन् त? त्यो त राम्रो पछि भएन नि. एकछिन रमाइलो त हुन्छ, रमाइलो त त्यहाँ अहिले उहाँलाई थुनेपछि पनि बाटा चाहिँ नि त्यो कर्मकाण्ड चाहिँ नगर्न जाने पनि फलानु सुहा ढिस्कानु सुहा भनेर त त्यहाँ आएर आउँथ्यो त हालेछ नि सडक कहाँ. तर त्यो फेरि अन्जाज होइन, त्यो त्यो चाहिँ राजनीति कुरा भयो. उहाँहरू त राजनीति रूपमा बाटामा चाहिँ गर्नुभएको छैन, उहाँ त घरमै गर्नुभयो. त्यस कारण यो कमजोरी हो भन्छु म. तर उहाँलाई जे भए पनि प्रजातन्त्र भएको हुनाले छोड्नुपर्छ. र अब आइन्दा यस्ता खालका उच्छृङ्खल गतिविधि चाहिँ चाहे सरकारले होस्, चाहे धार्मिक गतिविधि गर्ने गुरुहरूले होस्, चाहे चेलाहरूले होस्, कसैले पनि गर्नु हुँदैन भन्ने मेरो धारणा छ. यिनै यस्ता गतिविधिहरूलाई त्यो निरुत्साहित गर्न आवश्यक छ भनेदेखि होइन, के कसरी त्यो निरुत्साहित गर्न सकिन्छ? तपाईँको पार्टीले के सोचिरहेको छ र यो विषयमा अलिकति तपाईँको पार्टीले सोचेको याद भनौँ, तपाईँहरूले सोचिरहेको विषयलाई अलिकति विस्तृतमा भनिदिनुहोस् त. होइन ठिक होइन भनेर यहाँले भन्नु. होइन, यसको विषयमा चाहिँ यसो छ भने मतलब अराजक गतिविधि गर्नु राम्रो पछि होइन. हामी अब फेरि त्यसका लागि हुन्छ नि नियन्त्रणमा लियो प्रहरीले. अब तपाईँ भन्दै हुनुहुन्छ फेरि होइन छोड्नुपर्छ भनेर पनि भनिराख्नु भएको छ. छोड्न तपाईँको अब यहाँ 17,000 मान्छे मारेको हो, मैले मार्नेलाई 5,000 मारेको हो भन्नेले चाहिँ शासन चलाइरहेछन्. त्यस कारण उसले फोटै जलाएको भरमा थुनिहाल्नुपर्छ अर्थात् थुने पनि सधैँ राखिरहनुपर्छ भन्ने मेरो धारणा होइन. र त्यो अहिलेको संविधानको हिसाबले यदि संविधान पालकहरू हामी त त्यसको विरोध गर्छौँ किनभने संविधानै नमान्ने हामी भन्छौँ. हामीले त आलोचनात्मक समर्थन गरे मात्रै हो. संविधान चाहिँ नि दुई तिनवटा कुरा बाहेक अरू संविधान यो उपयुक्त पनि छैन. संहिता पनि खारिज गर्नुपर्छ भन्ने हाम्रो माग छ, निरन्तर त्यो माग रहिरहेकै छ. तर के भनेदेखि अब उहाँलाई थुनेर नियन्त्रण हुँदैन नि, उहाँको जिब्रो थुत्न सकिन्छ र सकिँदैन नि. उहाँलाई चाहिँ नि तपाईँको कन्भिन्स गर्ने हो नि, यसो गर्नु हुँदैन. तपाईँले धर्म धार्मिक रूपमा चाहिँ तपाईँ सन्देश दिनुहोस्, चाहिँ धर्मको विषयमा ज्योतिषको विषयमा तपाईँले भनेको कुरा संयोगले पुगो भन्ने कुराको हकमा हो. अब उहाँले पनि मैले जे भने त्यही हुन्छ भनेर उच्छृङ्खल गर्न थाल्नुभयो, सरकारले पनि नियन्त्रण गर्न थाल्यो भने द्वन्द बढ्छ. अहिले अहिले जस्तो ज्योतिषीय भविष्यवाणीहरू पनि त्यो हुन्छ नि, यो राजनीतिक विषय अरू केही विषयहरूमा जे जसरी गरिन्छ, विभिन्न ज्योतिषहरूले जो गरिरहनु भएको छ, त्यो हेरिरहँदाखेरि ज्योतिष विज्ञानका प्रति नै त्यो अविश्वास पैदा गर्ने प्रकारका पनि भविष्यवाणीहरू जो हुन थाले भन्ने कुराले कतिपय चिन्तित भएको पनि पाइन्छ होइन. यसमा चाहिँ तपाईँको पार्टी या तपाईँहरू कतिको चिन्तित हुनुहुन्छ या होइन यसलाई यत्तिकै छोडिदिनुपर्छ भन्नुहुन्छ? होइन, यसको विषयमा मिटिङ बसेर पार्टीमा खासै निर्णय भएको छैन. तर तपाईँहरू जो हिन्दू राष्ट्र पार्टीले यिनै यस्ता विषयहरूलाई मेन ढङ्गले हेर्न आवश्यक छ. मेरो व्यक्तिगत रूपमा चाहिँ तपाईँलाई के छ भने कतिपय कुरा गोपनीयता कुरा हुन्छ. ज्योतिष शास्त्रमा त्यो तपाईँले यो घटना हुन्छ यो घटना हुँदैन भनेर लेखा हुँदैन. त्यहाँ के हुन्छ भने समय चाहिँ नि कति समय राम्रो छ कति नराम्रो छ, कुन कुन ग्रहले त्यहाँ चाहिँ नि बास गरेको छ, त्यसको विषयमा हिसाब गरेर निकाल्ने हो. र त्यो विषयमा अलिकति चाहिँ नि यो राम्रो छैन अर्थात् ग्रह यो पालो छ, यसलाई चाहिँ नि स्वस्ति शान्ति गरेर कसरी चाहिँ यसलाई साम्य गर्ने भन्ने कुरासम्म हुन्छ. जस्तो मान्नुहोस् हाम्रो पिताचन्द्र गुरु हुनुहुन्थ्यो क्या, उहाँलाई मर्ने कुरा थाहा थियो तर सबैलाई त फलान दिन मर्छस् भन्नुहुन्न थियो. उहाँ आफू मर्ने कुरा भन्नुभयो, एउटा थामीलाई भन्नुभएको थियो, ऊ रुखबाट लडेर उसले चाहिँ नि मऱ्यो, रुखबाटै लड्छस् भनेको थियो. त्यसो भएर त्यो कुरा चाहिँ कतिपय कुरा के हुन्छ भने तँ फलान दिन उसको मर्ने योग त आएको छ तर तँ फलान दिन मर्छस् भन्यो भने त्यो ती हार्ट एट्याक भएर मर्छ क्या. हामी जन्मेपछि मर्छौँ भन्ने सबैलाई थाहा छ तर कुन बेला मर्छौँ भन्ने थाहा भएपछि मान्छे नास्तिक हुन्छ, कामै गर्दैन. त्यहाँदेखि ज्योतिषहरूले जे भनिरहेछन् अहिले त्यो एउटा कुरा चाहिँ कर्मको फलको कुरा भन्ने हो ज्योतिष शास्त्रमा ग्रह के छ भनेर. तर त्यसरी यसो हुन्छ उसो हुन्छ भनेर ठोक्कै गर्न सक्ने चाहिँ आधार म चाहिँ म त्यत्रो विज्ञ त होइन तर मेरो दृष्टिकोणमा मलाई त्यो लाग्दैन. अर्को कुरा चाहिँ तपाईँलाई के छ भने अहिले अब यो अलिकति मान्छेहरूलाई जे बोले पनि हुने जसो गरे पनि हुने भन्ने भाकाले मान्छे अलिकति छाडा पनि भएको छन्.
त्यसकारण सरकारले पनि अलिकति टाइट गर्नुपर्ने हुने रहेछ। अब राष्ट्रपति सिस्टममा त्यस्तो टाइट पनि हुँदैन, एउटा पार्टीबाट आएको हुन्छन्, त्यसले गर्दा पार्टीको निर्देशन मान्नुपर्ने हुन्छ, ती धेरै कुराहरू त्यसमा हुन्छन्। जस्तो अहिले छ नि, अब गर्न त अरूले पनि बदमास गरेका छन्, यहाँ हिन्दुत्वले मात्र बदमास गरेका छन्। जस्तो मान्नुहोस् न, अहिले धनगढीमा हस्पिटल बनाउँछौँ भनेर दक्षिण कोरियाका पादरीहरूले चाहिँ हस्पिटल बनाउन लिएर चाहिँ नि के भन्छ क्रिस्चियनको मस्जिद बनाएर चर्च बनाएर तपाईँको चाहिँ धर्म प्रचारमा लागेपछि बल्ल त्यहाँको मेयरले थाहा पाएपछि अनि हिजो डोजर लाएर भत्काइदिए। भनेपछि त मस्जिदै बनाउन स्वतन्त्र छ, धर्मनिरपेक्षता भइसकेपछि सरकारसँग माग्ने या मेयरसँग माग्ने, हामीलाई चर्च बनाउनु पर्ने भयो, तिमीहरूले चाहिँ काहीँ जमिन उपलब्ध गराइदेऊ या किन्न देऊ भनेर भन्यो भने त व्यवस्था भइहाल्छ नि। भनेको त ढाँटेर हस्पिटल बनाउने भएर चर्च बनाएर प्रचार गर्ने भने त त्यो पनि त एउटा अलिकति समाज विखण्डन गर्ने काम हो नि त। जुन खालको धर्मान्तरणको डणालो लागेको छ, जाति जनजाति चाहिँ नि उचालेको छ। जस्तो तपाईँलाई म उदाहरण एकैछिन यो विषय यति नै गरौँ, मैले यहीसँग परिपूरक अर्को एउटा प्रश्न गरेँ यहाँलाई। अहिले तपाईँहरू जो हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर लागिरहनु भएको छ, हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भनेर तपाईँको पार्टीले भनिराखेको छ होइन, हिन्दू राष्ट्र घोषणाका लागि चाहिँ नि तपाईँहरू कोही कोही बेला सडकमा आएको देखिन्छ, कोही बेला के देखिन्छ। अहिले जसरी अघि हामीले कुराकानीको सुरुवात पशुपतिनाथको कुटियमको सन्दर्भबाट गऱ्यौँ, यिनी यस्ता कुटियम या यज्ञहरूलाई नै एउटा आन्दोलनका रूपमा अगाडि बढाउनुपर्छ भन्ने कुरा पनि कतिपयको मुखबाट आइरहेको छ। तपाईँहरूलाई यस्तो लाग्छ या होइन, यिनी यस्ता यज्ञ ज्ञाति यस्तोबाट यो सम्भव छैन, सडक नै हो, आन्दोलन नै हो, र आन्दोलन पनि फेरि त्यही जुन पुरातन शैलीको तपाईँहरूले बेला बखत गर्नुहुन्छ त्यही नै हो। यसो छ, अब तपाईँले भने चाहिँ नि यो पशुपतिमा अहिले जुन खालको परिस्थिति भएछ, यसलाई दुईवटा अप्सनमा लिन सकिन्छ। एउटा चाहिँ यसलाई तपाईँ आन्दोलनको रूपमा भन्नुहुन्छ भने पनि यसलाई आन्दोलन भन्न सकियो, तर तपाईँले भने जस्तो फेरि कोटियम गर्ने मान्छे बाटा गएर आन्दोलनै गरेर अहिलेको चाहिँ नि जुन खतिवटा गुरुले गरे जस्तो गर्न थाल्यो भने त्यो धर्मको अर्थ रहँदैन। धर्म भनेको शान्तिका लागि जाने कुरा हो, जुन जुन शास्त्र सम्मत विधि प्रक्रिया अनुसारले गरिने जस्तो यज्ञका हुन्छ नि, यज्ञ यज्ञादिका त्यस्ता कार्यक्रमहरू चाहिँ बढी से बढी गर्दाखेरि चाहिँ त्यसबाट होइन, यो त भइराखेकै छ। तपाईँलाई जस्तो मान्नुहोस् न, अहिले त्यहाँ पशुपतिमा भयो, तपाईँ अस्ति चाहिँ यो सुनसरीमा भयो होइन, चत्रामा, त्यस्तै एवं रूपले चाहिँ ठाउँ ठाउँमा भइराखेको छ, पश्चिमतिर नि भएको छ, यसरी चाहिँ नभएको भन्ने होइन। यसलाई चाहिँ चेतनामूलक ढङ्गले मात्रै जान्छ, र यसलाई दबाब सरकारलाई दिन चाहिँ आन्दोलनबाटै जाने हो, आन्दोलन शान्तिपूर्णबाटै जाने। अब शान्तिपूर्णबाट जानलाई 17,000 मान्छे मारेर आएको सरकारले शान्तिपूर्ण कुरा सुन्दैन, हिंसात्मक गर्दाखेरि चाहिँ द्वन्द्व निम्तिने कुरा हुन्छ। त्यस कारणले यसलाई चाहिँ के छ भने, अब हामीले सबभन्दा पहिला कुरो चाहिँ मैले अहिले बुझेको, अहिलेको विकृति विसङ्गति भ्रष्टाचारदेखि लिएर सारा मान्छेहरूलाई चाहिँ तिरस्कृत जुन खालको के भन्छ त्यसलाई निराशा जुन छ, त्यो निराशालाई तोड्नका निमित्त चाहिँ अब एउटा त यो विचार बोक्ने पक्षधरहरू एक भएर सडकमा 15,000-20,000 जुलुस निकाल्न सकियो भने बढीमा हप्ता दिनभित्रै तपाईँलाई चाहिँ के छ भन्दाखेरि सम्झौता सरकार गर्न बाध्य हुन्छ। तपाईँलाई म उदाहरण दिन्छु, दुर्गा प्रसाईले एक दिन आन्दोलन गर्दा सरकार झस्क्यो र अदालत मार्फत चाहिँ आदेश दिने निर्णय गरा होइन, त्यो पहिल्यै गर्नुपर्थ्यो आखिरी त्यो क्षति नभइकन। त्यसले गर्दाखेरि अब यो राजनीति पार्टी नै चाहिँ नि सरकार चलाइसकेका, सरकारमा बसिसकेका अनुभवी राजनीति पार्टीले नै 15,000-20,000 आन्दोलन सडकमा निकाल्ने हो र यस्तो पशुपतिमै जस्तो चाहिँ नि अनुष्ठानहरू चाहिँ गर्दै जाने हुँदाखेरि, जस्तो अब तपाईँ जनकपुरमा पनि भइराखेको छ बारम्बार, यस्तो खालको चाहिँ नि गर्दाखेरि चाहिँ सरकार चाहिँ नि तुरुन्तै माग पुरा गर्न बाध्य हुन्छ। यही व्यवस्थाको परिधिभित्र रहेर पनि तपाईँलाई यो काम गर्न सकिन्छ। जहाँसम्म चाहिँ नि तपाईँलाई यो धार्मिकवालाहरू पनि आन्दोलनमा जाने, तपाईँलाई चाहिँ अरू पनि आन्दोलनमा जाने भन्ने हुँदा चाहिँ अलिकति अराजक हुन्छ। अब केही बेला त्यसलाई एकदमै छोटोमा कुराकानी टुङ्ग्याउँछौँ। जस्तो अर्को चाहिँ अहिले देशमा तपाईँ एकजना राजनैतिक नेता भएका कारणले मैले राजनैतिक विषयतर्फ अब यहाँलाई लैजान खोजेँ। अहिले संविधान संशोधनको कुरा आइरहेको छ, देशका दुई ठुला दल नेपाली काङ्ग्रेस नेकपा एमाले
जो सरकारमा छन् उनीहरू संविधान संशोधनका लागि यो सरकार बनाउनु पर्यो भनेर भनिरहेका छन्। निर्वाचन प्रणाली जुन प्रकारको त्यसले यी सानातिना जो दलहरूलाई त्यो च्याखे थाप्नका लागि सजिलो भयो, देशमा अस्थिरता भयो भनेर भनिरहेका छन्। तपाईँहरू त अब संसदमा हुनुहुन्न, अब संसदमा तपाईँहरू पुग्न पनि पाउनु भएको छैन, पुग्न पनि नपाउँदै कस्ने भयो नि होइन? अब कसरी यसलाई चाहिँ दुईवटा पक्ष, एउटा चाहिँ तपाईँलाई के छ भने लोकतन्त्र गणतन्त्र भनेर जुन खालको राजाले तानासा गरे, पञ्चायतले यसो गरौँ, बहु 47 को संविधानले यसो गरौँ, हामी त्यसलाई खुला गर्छौँ, सबैलाई प्रतिस्पर्धा लैजान्छौँ, अनि जाति जनजाति अलिकति निमुखा खालको मान्छेहरूलाई राजनीति पाउँछ पुर्याउँछौँ भनेर जुन खालको यिनीहरूले गरेर चाहिँ पार्टी खोले, राजासँग पनि सम्झौता भयो र तपाईँलाई चाहिँ के छ भने 83 सिट चाहिँ चुनावै नलडे राजाले गरिदिए, 9 वर्ष अगाडि बिउताएको सांसद पनि बिउताइदिए र यो ढङ्गले आएको व्यवस्थामा अब च्याखे थापे भनेर भन्दा साना दलले च्याखे थापे, ठुला दलले च्याखे थापे भन्ने कुरा चाहिँ स्पष्ट छ। किन भन्दा केपी ओलीको सरकार दुईत्याएको थियो, तपाईँको चाहिने र फुटेर चाहिँ नि प्रतिपक्ष र पक्षमा गए, अहिले माओवादीसँग मिले, फेरि काङ्ग्रेस माओवादी भयो, गठबन्धनमा गएर चुनाव पनि लडे, अनि त साना दल एक्लै एक्लै चुनाव लडेका हुन्, अब अहिले आएर फेरि काङ्ग्रेस र एमाले भयो। त्यसमा आएर संसदीय व्यवस्था र अन्तर्राष्ट्रिय तपाईँलाई चाहिँ एउटा अभ्यासको हिसाबले हेर्ने हो भने ठुला दल चाहिँ एउटा प्रतिपक्षमा बस्ने, एउटा सरकारमा बस्ने हो। तपाईँलाई यहाँ 76(3) र 2 को कुरा आइराखेको छ नि, तपाईँ चाहिँ प्रतिपक्ष सरकारमा जाने भने 3 जानु पर्यो भने मतलब चाहिँ के अरे अल्पमतको सरकार अर्थात् चाहिँ नि यो के भन्छ लार्जेस्ट पार्टीको सरकार जाने हो भने 3 जानु पर्यो, 76(3). अब बहुमत पुर्याएर जाँदाखेरि 2(1) जाने जुन कुरा छ, यो चाहिँ प्रतिपक्ष विहीन भयो, ठुला पार्टी प्रतिपक्ष भएन। दुईवटा मिलेपछि के हुन्छ भने अब एउटा हाम्रो इको सिस्टमको नियम छ, इको सिस्टमको नियममा के हुन्छ, दुईवटा सिंह एकै ठाउँ बस्न सक्दैन। यो सरकार मैले आज घोषणा गरेँ, 3 महिनादेखि 6 महिनाभन्दा बढी भयो भने म तपाईँको मिडियामा आएर फेरि यो सरकारको विषयमा चाहिँ बोल्दिनँ, अन्य विषयमा बोलौँला। यो अहिलेको परिस्थिति यो हो, जहाँसम्म तपाईँले संविधान संशोधनको कुरा गरेर साना दललाई अङ्कुश लाउने कुरा गर्नुभयो, एउटा कुरा त संविधानको पनि बर्खिलाप छ र यो चाहिँ गणतन्त्र लोकतन्त्रको पनि बर्खिलाप छ, प्रजातन्त्रमा त्यस्तो हुँदैन। अमेरिका जुन भनेको छ त्यो उयो दुईवटा दल ठुलो भएर आउने मात्र हो, अरू दल लड्ने नपाउने भन्ने छैन, लड्न पाउँछन्। त्यस कारण त्यो कुरा छ। अर्को कुरा संविधान संशोधन गर्ने भनेको छ, संविधान के विषयमा संशोधन गर्ने, मुलुकले धान्नै नसक्ने चाहिँ तपाईँलाई 26 अर्ब रुपियाँ चाहिँ नि ऋण छ, अहिले 10 खर्बको के 26 खर्ब ऋण छ, राष्ट्रिय ऋण 10 खर्ब अहिले ऋणमा चाहिँ नि बजेट चलाउनु पर्नेछ, 10 खर्ब ब्याज तिर्दा जान्छ, 20 खर्ब चाहिँ नि त्यसै गयो भनेपछि यसरी चाहिँ ऋणै ऋणमा राखेर संहिता चाहिँ नि लगाएर चाहिँ नि तपाईँ मुलुक टेकाउन कति सक्नुहुन्छ? संविधान संशोधन गर्दा तपाईँको कुनै न कुनै रूपको राष्ट्र संस्था हिन्दू राज्य र चाहिँ तपाईँको संहिता खारिजीको विषयमा संविधान संशोधन गर्ने हो भने त्यसलाई सकारात्मक रूपमा लिनु पर्यो र विकास र समृद्धिका कुराहरू र अन्तर्राष्ट्रिय रूपमा भन्ने एउटा पक्ष त्यो भयो। अर्को कुरा चाहिँ तपाईँ संविधान हाम्रो सिमाना मेचिएको छ त्यो फिर्ता ल्याउन सकिन्छ कि सकिँदैन, यस्ता विषयमा संविधान संशोधन गर्ने हो भने यसलाई सकारात्मक लिन सकिन्छ। अब यो साना दललाई अङ्कुश लाएर म मात्रै खान्छु चाहिने मैले मात्रै गर्छु जनता मेरा मात्रै हुन् भन्ने हो भने यो चाहिँ तानासा भन्दा केही हामीले पनि हामी जस्ता साना दल जो संसदमै पुग्न पाएको छैनौँ हामी जस्ताले नि खान पाउने गरी चाहिँ खान पाउनेको कुरा होइन, जनताको प्रतिनिधित्वमा 1-2 सिट कस्ता हुँदा रहेछन्, यसो केही त्यो त तपाईँले राप्रपा नेपाललाई राप्रपालाई त्यहाँको सिट कस्तो हुन्छ भन्ने कुरा अहिले अनुभव गर्नै पर्दैन, पञ्चायतदेखि अनुभव गर्दै आएका हुन्। तर अहिले त तर अब अहिले चाहिँ तपाईँले जुन खालको कुरा गर्नुभयो नि यो कुरा हामीलाई भन्दा पनि 17,000 मारेर आएका 10 लाख मान्छे विस्थापित गरेर आएका मान्छे दलहरू नै विस्थापित हुन्छन्, मधेसवादीहरू नै विस्थापित हुन्छन्। त्यसो भएको भएर यो कसैलाई पनि विस्थापित गर्ने यहाँ कोही यो त हामीले लोकसभा लडेर जाने होइन, जनताले म्यान्डेट दिएका पछिका कुरा हुन्। साना दललाई चाहिँ ठुला दलले अब त्यो जस्तो पञ्चायतमा गाउँ फर्केको थियो नि, गाउँ फर्केका पाला अरू चुनाव लड्न पाइँदैन, त्यो जसले अनुमति पायो त्यसले मात्रै पाउने हो नि त। अहिले तपाईँले भने परिभाषाभित्र लड्नै नपाउने भए त
खाने लिने दिने जनता कुरा बोलिदिने। अहिले तपाईँ मान्नुहोस् न, अहिले एमाले र काङ्ग्रेस मात्रै मिलेको भए अहिले चाहिँ तपाईँलाई यो भुटानी शरणार्थी काण्ड, तपाईँले चाहिँ के भन्छ यो गिरिबन्धु टी एस्टेट काण्ड, बालुठार काण्ड, यी जम्मै काण्डहरू बाहिर निस्किन्थ्यो त। रवि सानो पार्टी भए पनि रवि त्यहाँ पुगेको थियो र निस्क्यो। त्यस कारणले यस्ता खालका कुराहरू चाहिने र सबैले भ्रष्टाचार गर्छन् सबैले खान्छन् भन्ने जो तपाईँहरू मिडियाको बुझाइ छ नि, त्यो बुझाइ नै गलत भन्छु म। किन भन्दा होइन, मैले अहिले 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 त तपाईँसँग भ्रष्टाचारको विषयको कुरै गराएँ होइन, अहिले तपाईँलाई यति मात्रै भने कि त्यहाँ अहिले जुन संविधान संशोधनको कुरा गरिरहेका छन्, संविधान संशोधन जो निर्वाचन प्रणाली संशोधन भनेर त्यहाँ त्यो साँच्चै त्यो भयो भनेदेखि तपाईँहरूको त मुखमा बुझो लाग्यो। होइन, हाम्रो मुखमा बुझो लाग्ने भन्दा नि अहिलेसम्म भएको भ्रष्टाचार र जनताले पाएको दुःख, जनतालाई सब्सिडी नपाउने कुरा, दुई दल मिलेर जनतालाई सेक्ने कुरा, जस्तो अहिले तपाईँ मान्नु स्थानीय विकासमा चाहिँ नि तपाईँ अहिले स्थानीयमा 300% राजस्व बढाएको छ, मूल्य बढाएर भनेपछि यसै गरी चाहिँ नि उनीहरूले जे गरे पनि हुने भयो। त्यो ढङ्गको चाहिँ नि नभएर प्रतिस्पर्धा भयो भने तपाईँले मिडिया खोल्नु भएको छ, अर्कोले खोले त प्रतिस्पर्धा छ र नि चल्छ। एउटाको मात्रै एक अधिकार भयो भने त तपाईँको चाहिने काम लागेन, त्यहाँ मन परि हुन्छ मन परि हुन्छ। आजको लागि कुराकानी यति गरौँ, ठिक छ, मेरो आफ्नै कुरा राख्ने मौका दिनुभयो, तपाईँलाई धन्यवाद। तपाईँ स्टुडियो आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका सहायक महामन्त्री डम्बर प्रसाद शिवाकोटीसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।